नमस्कार। हिजो हामीले प्रसङ्गवश मनलाई मर्ज गर्नुपर्छ, मनलाई जिरो बनाउनुपर्छ अनि मनको मर्जिङ चेतना हुनुपर्छ। मन सूक्ष्म छ, सूक्ष्मलाई त्योभन्दा पनि सूक्ष्ममा लिन गर्नुपर्छ। किनभने सज्जनौ, यो अध्यात्म भन्ने कुरो मनसँग रिलेटेड छ। हामीले बाहिरको पूजाहरू गर्छौँ, पाठहरू गर्छौँ, मनलाई फ्री छोडेको हुन्छौँ, तर वास्तवमा अध्यात्मको उद्देश्य नै मनलाई जित्नु हो, मनलाई ठेगाना लगाउनु हो, मनलाई करेक्सन गरिदिनु हो। मनलाई हामीले जित्न सक्यौँ, मनलाई सही ठाउँमा पुर्याउन सक्यौँ भने यो मनुष्य जीवनको उद्देश्य पुरा भयो। अध्यात्मको जति पनि शास्त्र छन्, जति पनि पूजा पाठहरू छन्, सबको उद्देश्य मनलाई लिएर छ। र हामीले आफूलाई आध्यात्मिक राखेको छौँ, पूजा पाठहरू विभिन्न गर्छौँ, मनलाई ख्याल गरेको छैन भने त्यो हाम्रो सम्मै अध्यात्म अधुरो भएर जान्छ। भगवान कृष्णले स्पष्ट भन्नुभएको छ कि यदि कसैले धार्मिक कुराहरू गर्छ तर उसको मन बसमा छैन, मनलाई उसले सच्याएको छैन भने त्यो अध्यात्म होइन, त्यो पाखण्ड हो, हाइपोक्रेसी हो। जसको मन बसमा छैन त्यो न योगी हो, न सन्यासी हो, न धार्मिक हो, केही पनि होइन। र अध्यात्मको उद्देश्य नै पूजा, मेडिटेसन जे पनि हामी गर्छौँ त्यसको उद्देश्य हो मनलाई पूर्ण रूपले बसमा गर्नु, या मनलाई, मनको अस्तित्व नै जिरो बनाउनु हो। अनि सज्जनौ, त्यो रहेछ अध्यात्ममा त्यसको फर्मुला। अनि जसरी हिजो हामीले त्यो याज्ञवल्क्य र गार्गीको कथा सुनाउँदै थियौँ कि स्थूल सूक्ष्ममा लीन हुँदै जाँदैछ। पृथ्वी पानीमा, पानी वायुमा, वायु अन्तरिक्षमा, इथरमा, अनि अन्तरिक्षभन्दा पनि सूक्ष्म के रहेछ भन्दा अक्षर ब्रह्म रहेछ। त्यो जो अक्षर ब्रह्म छ त्यसलाई जीवनमा हामीले बुझ्यौँ भने संसारको सबै कुरा बुझ्यौँ। अध्यात्मको इसेन्स नै अक्षर ब्रह्म हो। र के भनेको चाहिँ एकजना सन्तले भने, नाम लिया तिन सब लिया सकल वेद का भेद। जसले त्यो नामलाई, त्यो अक्षर ब्रह्मलाई बुझ्यो जीवनमा, त्यसलाई त्यो वास्तवमा के रहेछ त्यो अक्षर ब्रह्म, जसले सारा सृष्टिलाई धारण गरेको छ, कन्टेन गरेको छ, त्यसलाई बुझ्न सक्यो भने उसले जम्मै धर्मशास्त्रको इसेन्स बुझिहाल्यो। सबभन्दा गहन, सबभन्दा इम्पोर्टेन्ट बुझ्नुपर्ने सज्जनौ, मनभन्दा पनि इम्पोर्टेन्ट त्यो अक्षर ब्रह्म हो, जसमा यो मन पनि लीन हुन्छ। सबै पूजाको इसेन्स पनि त्यो अक्षर ब्रह्ममा मनलाई जोड्नु हो, कनेक्ट गर्नु हो। र त्यो अक्षर ब्रह्म चाहिँ के हो त? वाट इज द्याट अक्षर ब्रह्म? गार्गी जस्तै हामीले प्रश्न गरेर त त्यसको उत्तर पाइँदैन। किन त्यो अक्षर ब्रह्म वायुभन्दा पनि सूक्ष्म हो, आकाश अन्तरिक्षभन्दा पनि सूक्ष्म हो। त्यसलाई जिब्रोले व्यक्त गर्ने त कोही पोसिबिलिटी नै छैन। न हामी भन्न सक्छौँ, न त्यसलाई सुन्न सक्छौँ। र भन्यौँ गीतामा त्यसलाई अव्यक्तो अक्षर इति युक्तमाहु ब्रह्मं गतिम यम प्राप्य न निवर्तन्ते तद्धाम ब्रह्ममा। यो अर्जुन, एउटा यस्तो अक्षर छ जो अव्यक्त छ, जसलाई हामी व्यक्त गर्न सक्दैनौँ। त्यो अक्षर ब्रह्म चाहिँ त्यसलाई प्राप्त गरेपछि यो जन्म मरणदेखि व्यक्ति मुक्त हुन्छ, माइन्डको मर्जिङ हुन्छ। र सज्जनौ, त्यही अक्षर ब्रह्मको कुरा जम्मै धर्मशास्त्रमा गरेको छ। बोल्ने तरिका भिन्नै छ, भाषाको भिन्नता हुनसक्छ, एक्सप्लेनेसन वे अफ डिफ्रेन्ट हुनसक्छ। त जति पनि धर्मशास्त्र छन् सबैले त्यो अक्षर ब्रह्मको कुरा गरेको छ। यो सृष्टिको रचना नै अक्षर ब्रह्मले भएको, यो सृष्टिको सञ्चालन पनि अक्षर ब्रह्मको द्वारा भइरहेको छ। अनि यो सृष्टि जुन दिन समाप्त हुन्छ
अक्षर ब्रह्ममै लय हुने हो। हामीले पहिला उपनिषद हेरौँ भने उपनिषदमा पनि के भनेको छ भना, सृष्टि रचना लगि सबभन्दा पहिला अक्षर ब्रह्म प्रकट भयो। त्यो अक्षरातीत ब्रह्मबाट अक्षर ब्रह्म प्रकट भएर अनि त्यहाँबाट क्रिएसन सुरु भयो। बाइबलमा पनि भनेको छ इन द बिगिनिङ वाज द वर्ड। वर्ड भनेको शब्द हो। शब्द भनेको मुखले बोल्ने शब्द होइन सजनो, त्यो अक्षर ब्रह्मलाई नि वर्ड भन्यो त्यहाँ। एन्ड बाई द वर्ड एभ्रिथिङ वाज क्रिएटेड, नथिङ वाज क्रिएटेड विदाउट द वर्ड। सृष्टिको आदिमा जुन शब्द थियो त्यसैले सारा संसारको रचना गर्यो। साइन्सले पनि के भन्दैछ भन्दाखेरि सुरुमा के थियो भन्दा एउटा प्राइमोडियल भाइब्रेसन थियो। प्राइमोडियल भनेको भाइब्रेसन इन द बिगिनिङ। उसले पनि एउटा स्पन्दन र शब्दको कुरा गर्दैछ। सजनो, भाइब्रेसनमा र शब्दमा फरक छैन। साइन्टिफिक एङ्गलले हेरौँ भने म जे बोलिरहेको छु त्यो वास्तवमा के हो, साइन्सको भाषामा टेक्निकली मेरो भोकल कोर्ड्स, गलाको ग्रन्थीहरू भाइब्रेट हुँदैछ, स्पन्दित हुँदैछ। अनि त्यो स्पन्दनले बाहिर हावाको कणहरूलाई, मोलिक्युल्सहरूलाई त्यो भाइब्रेसन पैदा भयो। त्यही भाइब्रेसन गएर हावाको माध्यमबाट, हावा छैन भने त्यो भाइब्रेसन अगाडि बढ्दैन, हावाको माध्यमबाट हाम्रो कानमा पुग्छ। कानमा जो हाम्रो इयर ड्रम्स भन्छौँ, कानका झिल्लीहरू, त्यो भाइब्रेट हुन्छ। अनि त्यसको हाम्रो दिमागले अर्थ लगाउँछ यो शब्द बोलियो भनेर। त्यो भाषा हामीले जानेको छ भने, भाषा जानेको छैन भने हाम्रो लागि एउटा भाइब्रेसन मात्रै हो, एउटा स्पन्दन मात्रै हो। र जति पनि शब्दहरू छन् संसारमा, कुनै भाषाका कुनै पनि शब्दहरू टेक्निकल्ली, साइन्टिफिकली उनीहरू सबै स्पन्दन हो। अलग अलग भेराइटीको स्पन्दन छ, फ्रिक्वेन्सी अलग अलग छ। त जति पनि शब्द हामी बोल्दैछौँ दिज आर अल भाइब्रेसन्स। हामीले पैदा गरेको, हामीले क्रिएट गरेको भाइब्रेसन्सहरू हो। त साइन्सले भन्छ एउटा प्राइमोडियल भाइब्रेसन थियो, नेचुरल भाइब्रेसन थियो, एउटा कस्मिक भाइब्रेसन थियो जो सृष्टिको सुरुमा थियो। अनि त्यही भाइब्रेसनले यो सारा सृष्टिको रचना भएको छ। एउटा एटमको भित्र पनि इलेक्ट्रोन्सलाई त्यही भाइब्रेसनले घुमाएको छ। सूर्यलाई, सूर्यको चारैपट्टि ग्रहलाई पनि त्यही भाइब्रेसनले घुमाएको छ। हाम्रो भित्र हाम्रो श्वासलाई पनि त्यही भाइब्रेसनले घुमाइरहेको छ। सारा सृष्टि त्यो भाइब्रेसनले सञ्चालित छ। र त्यो भाइब्रेसन एउटै छ, दुईटा छैन। हिन्दूको लागि अलग होला, क्रिस्चियनको लागि अलग होला, मुस्लिमको लागि अलग होला, बुद्धिस्टको लागि अलग होला। एउटै प्राइमोडियल भाइब्रेसनले, एउटै स्पन्दनले तपाईँ हाम्रो सबैको श्वासलाई चलाएको छ। श्वास त अक्सिजन, कार्बन डाइअक्साइड हो। उसलाई चलाउनेवाला, त्यो रेगुलेट गर्नेवाला जो पावर छ त्यो अक्षर ब्रह्म हो। र त्यसैलाई विभिन्न भाषामा विभिन्न तरिकाले बुझायो। अनि धर्मको इसेन्स जति पनि संसारका शास्त्रहरू छन्, जसरी हामी निम्बुलाई, सुन्तलालाई जब क्रस गर्छौँ, त्यसलाई स्क्विज गर्छौँ, त्यहाँबाट जुस निक्लेर आउँछ। संसारको दम्मै धर्मशास्त्रलाई हामीले स्क्विज गऱ्यौँ भने, निचोर्यौँ भने के निक्लेर आउने हो? त्यो अक्षर ब्रह्म निक्लेर आउने हो। पुरा सृष्टिको, शास्त्रको, यो जीवनको इसेन्स नै अक्षर ब्रह्म हो। र यदि हामीले जीवनमा अक्षर ब्रह्मलाई बुझ्न सक्यौँ, त्योसँग आफूलाई कनेक्ट गर्न सक्यो भने हाम्रो अध्यात्मको बाटोमा हामी लागिहाल्यौँ। अक्षर ब्रह्मलाई बुझेको छैन भने हाम्रो अध्यात्म तबसम्म सुरु नै भएको छैन। किनभने ईश्वरको जो वास्तविक स्वरूप छ, त्यो पनि जो ईश्वरको वास्तविक फर्म छ, त्यो पनि अक्षर ब्रह्म नै हो। र अक्षर ब्रह्मको रहस्यलाई हामीले सिरियसली यसलाई लिनु पर्यो अनि बुझ्नु पर्यो कि वास्तवमा त्यो अक्षर ब्रह्म के हो त।
जसले मेरो श्वासलाई पनि चलाएको छ। इभन एउटा परमाणुको भित्र पनि इलेक्ट्रोन्सलाई त्यसैको पावरले इलेक्ट्रोन्स घुमिरहेको छ। घुमेर त्यो सर्कलदेखि बाहिर जानुपर्ने गएको छैन। त्यो एट्र्याक्सन पावर त्यहाँ अक्षर ब्रह्मकै छ सजनौ। त्यही अक्षर ब्रह्मलाई विभिन्न तरिकाले सन्तहरूले ऋषिहरूले आफ्नो आफ्नो भाषामा बुझाए। गुरु नानक साहबले भन्नुहुन्छ, एको सुमरो नानका जलथल रह्यो समाए, दुजो काहे सुमरिए जो जम्मे ते मर जाए। त्यो एउटाको सुमिरन गर, त्यो एउटामा तिम्रो मनलाई कनेक्ट गर जो सारा विश्वमा व्यापक छ, अम्नि प्रेजेन्ट छ। त्यही शब्दलाई, त्यही अक्षर ब्रह्मलाई यो भाषामा आउन सक्दैन भनेर के भन्यो भन्दाखेरि कबीर साहबले 52 अक्षर मायामाही इनमें सत्य नाम नाही नाही नाही। त्यही अक्षर ब्रह्मलाई उपनिषदमा पराविद्या भन्यो अनि त्यसैलाई सिम्पल भाषामा भगवानको नाम भन्यो। यहाँ प्रश्न आउँदैछ एकजनाले कि त्यो अक्षर ब्रह्म के हो त? सजनौ, त्यो प्रसङ्गलाई हामी कन्टिन्यू गर्दैछौँ। सिरियसली हामी सुन्दै गऱ्यौँ भने त्यो अक्षर ब्रह्मको रहस्य बिस्तारै बुझ्नमा हिँड्छ। वेदको पनि इसेन्स त्यो अक्षर ब्रह्मै हो। अनि त्यो अक्षर ब्रह्मको साधना गरे भने संसारमा जम्मै देवी देवता ईश्वर भगवान जे पनि छ महान पुरुषहरू सबको पूजा एकसँग भइहाल्छ। जसरी एउटा रुखलाई ल्याउँ, रुखको प्रत्येक हाँगामा पानी दिनु पर्यो भने, प्रत्येक पातमा पानी पुर्याउनु पर्यो भने कति झमेला हो। हामी त्यो गर्दैनौँ। के गर्छौँ? रुखको जरोमा पानी हाल्यो भने त्यो जरोमा पानी हालेको जम्मैलाई पुग्छ। प्रत्येक हाँगामा त्यो पानीको पावर पुगिरहेको हुन्छ, इफेक्ट पुगिरहेको हुन्छ। प्रत्येक पातमा पनि त्यो पानीको अंश पुगिरहेको हुन्छ। एक ठाउँमा हालेपछि सबै ठाउँमा पुग्यो र त्यसैलाई भन्यो एक साधे सब सधे, सब साधे सब जाए, जो तू सिंचे मूल को फुले फुले आगाए। जरामा पानी हालेपछि जम्मै ठाउँ पुग्छ। त्यसरी यो सारा सृष्टिको जुन जरो छ, जो इसेन्स छ, जो यसको कज छ, क्रिएटर छ, त्यसलाई हामीले कनेक्ट गऱ्यौँ भने सारा देवी देवता सबै महान पुरुषहरू जम्मैको पूजा एउटाले भइहाल्छ। र यदि हामीले अक्षर ब्रह्मको पूजा गर्न थाल्यौँ भने सबै देवी देवता सन्तुष्ट हुने हो। जति इन्कार्नेसन संसारमा आएको थियो सबै सन्तुष्ट हुने हो अनि हाम्रो यो मन पनि सन्तुष्ट हुने हो। र सजनौ, यो अक्षर ब्रह्मलाई सिरियसली हामीले सुन्नु पनि पर्यो अनि केवल सुनेर भएन, यसमाथि मनन गर्नु पर्यो। अनि जब हामी मनन गर्छौँ बिस्तारै यसको रहस्य बुझ्नुमा आइन्छ। अक्षर ब्रह्मको रहस्य बुझ्यो भने सबै कुरो बुझ्यो। यसैलाई सिम्पल भाषामा के भन्यो? भगवानको रियल नेम भन्यो। आमाको गर्भमा बालकले त्यही अक्षर ब्रह्ममा आफ्नो मनलाई कनेक्ट गरिरहेको हुन्छ। त्यसैलाई गरुपुराणमा अजपा गायत्री भन्यो। अजपा नाम गायत्री योगी नाम मोक्षदायिनी, यशस्स सङ्कल्प मात्रेन सर्व पापे प्रमुच्यते। त्यसको सुमिरन गरे भने जम्मै पाप नष्ट हुन्छ। अनि अजपा भनेको त्यसलाई जप्नै पर्दैन अरे, जिब्रोको आवश्यकता छैन। केवल त्यो त चलिरहेको नाममा केवल मनलाई कनेक्ट गर्नु मात्र छ। अनि त्यसले सजनो यो मनलाई पर्मानेन्टली शान्त गरिदिन्छ, मनको समस्याको पर्मानेन्टली निवारण गरिदिन्छ। मलाई एउटा सानो कथा याद आयो। यो अक्षर ब्रह्मको विषय त हामी अझै यसलाई प्रश्न गर्दै जानेछौँ। एकजना भाइ खोलाको छेउमा घुम्दै थियो। उसले एउटा बोतल देखेछ। त्यो बोतलभित्र एउटा जिन रहेछ, भूत रहेछ। त्यो जिनले भन्यो, जेनीले भन्यो, ए भाइ म धेरै बेर भयो बोतलमा बसेको, धेरै वर्षदेखि म साह्रै दुःखी छु, मलाई निकालिदेऊ न भनेर।
उसलाई माया लागेर दया गरेर त्यो बोतलको बिर्को खोलिदिएछ। त्यो जिन बाहिर निक्लेर आयो, ठुलो भइहाल्यो। अनि के भन्यो भने मलाई त साह्रो भोक लागिरहेको छ, म त तिमीलाई खान्छु भन्यो। अब उसले त दया गरेर निकालिदिएको, निस्किने बित्तिकै उसले त भन्छ मलाई त भोक लागेको छ, म तिमीलाई खान्छु भन्यो। अब त समस्या भयो। तर प्रेजेन्स अफ माइन्ड छ भने मान्छे बाँच्न सक्छ। आत्तिएन। आजभोलि कोरोनामा मान्छे आत्तिन्छ। आत्तिएन भने यो कोरोनामाथि पनि विजय प्राप्त गर्न सकिन्छ। र त्यो भाइले भन्यो ठिक छ तिमीले मलाई खानु पर्छ, तिमी कहाँबाट आएको भन्यो नि। यो बोतलबाट आएको होइन, तिमीले निकालेको होइन। अरे बोतलबाट आएको त्यो सानो थियो, यत्रो ठुलो कहाँबाट हुनसक्छ? तिमी त बाहिरबाट आएको, किन ढाँटेको भन्यो। होइन म बोतलबाट आएको होइन, तिमी बोतलबाट आएन भनेर उसँग डिस्कस परेछ। त्यो डिस्कसमा त्यो जिनलाई त्यो एकदमै जोस उठेछ र भन्यो अरे मेरोमा त्यस्तो क्षमता छ, म यो बोतलमा पसेर सानो पनि हुनसक्छु, ठुलो पनि हुनसक्छु, म मान्दिनँ भने म गरेर देखाउँ त भने। लु त भनेर उसले बोतलमा फेरि पस्दाखेरि बिर्को लगाइदियो। लु त खा भन्यो। अब त्यो जिनले हेऱ्यो यो त साह्रो चङ्को रहेछ मान्छे, मलाई त फेरि बोतलभित्र हालिदियो, अब त म निस्किने उपाय नै छैन। उसले भन्यो भाइ मलाई निकालिदियो भने म तिमीलाई निकाल्दिनँ, तिमीले त मलाई खाने हो भने नि। होइन भोक त साह्रै लागेको छ, तर मेरोमा एउटा छ भने नि म तिम्रो थुप्रो काम फटाफट गरिदिन सक्छु। अनि मलाई तिमीले यहाँ प्रश्न कसैले गर्दैछ भगवान् के हो त्यसको बारेमा क्लियर गर्नु भनेर, त्यो पनि प्रसङ्गमा आउँछ। त के भन्यो भन्दाखेरि मलाई तिमीले बिजी राख्यो भने म तिमीलाई खाँदिनँ भन्यो। मलाई काममा यति व्यस्त गरिदियो कि मलाई होसै नआओस् भोकको, त्यहाँबाट म तिमीलाई खान्न, तिम्रो काम गरिरहन्छु, तिम्रो नोकर भएर बस्छु भन्यो। अब उसले हेऱ्यो एउटा जिन जस्तो नोकर पाइन्छ, 100 जनाको काम एकजनाले गरिदिने, त्यस्तो मैले फ्रीमा पाउँदैछु। एग्रिमेन्ट भयो। उसले फेरि बोतल खोलिदियो। खोलेपछि जिन बाहिर निक्लेर आयो अनि भन्यो तपाईँको जे आदेश छ म गर्छु, मलाई काम दिनुहोस् भन्यो। उसले कतिपय काम बताउन थाल्यो, मेरो घर बनाइदियो भन्यो। जिनलाई के टाइम लाग्थ्यो, 1 घन्टापछि त लु घर रेडी भयो भने फिटिङ गरिदिए, बिजुली गरिदिए, जे गर्यो जिनले फटाफट गरिदिने। अनि काम सकेपछि लु मलाई काम भन्नुहोस् भन्यो। जति भएको काम उसले हराउँदै गयो, जिनले फटाफट पुरा गर्दै गयो। अब स्थिति यो आयो कि अब जिनको लागि काम रहेन। अनि एग्रिमेन्टको हिसाबले त्यो जिनले त्यो भूतले खाने भयो। त्यति बेला आफ्नो स्पिरिचुअल मास्टरकोमा गएछ, उसलाई याद आएछ कि अब त मेरो गुरुजीले मात्रै मलाई बचाउन सक्छ, उहाँकोबाट केही मैले सोल्युसन पाउन सक्छु, यो जिनबाट त फसिहालेँ म त। र गुरुजीको गएर जम्मै कुरा गरेछ, यस्तो यस्तो समस्या भयो, के गरौँ गुरुजी भने नि। त्यही बेला त्यो घुम्दै घुम्दै त्यो खोज्दै खोज्दै त्यो जिन त्यहीँ आइपुग्यो। हजुर मैले काम सकेर आएँ, अब मलाई काम दिनुहोस् भन्यो। उसले गुरुजीपट्टि हेऱ्यो। गुरुजीले भन्यो यसलाई भन्दै एउटा ठुलो बाँस, लामो बाँस लिएर आइज भन्यो। उसले बाँस लिएर आयो। यसलाई गाली दे भन्यो, भुइँमा गाली दियो। अब यसलाई भन् यसमा माथि जा, तल आइज भन्यो। त्यो भूत त्यसमा माथि गयो अनि तल आयो। काम देऊ भन्यो। अरे मूर्ख तिम्रो यही काम हो भन्यो। अब माथि जानु, फेरि तल आउनु, फेरि माथि जानु, फेरि तल आउनु, यो काम गर्दै गर, अहिले यही तिम्रो लागि काम हो भन्यो। अब एग्रिमेन्ट थियो, जे काम भन्यो गर्ने हो। अब त भूत फसिहाल्यो। माथि जाने, तल आउने, माथि जाने, तल आउने। अब कति गर्ने रे, गर्दा गर्दा भूत लास्टमा थाक्छ। थाकेपछि भन्यो हजुरलाई मेरो एउटा रिक्वेस्ट छ भन्यो भूतले। के छ भन्यो, यो तल माथि गर्न मेरो बन्द गराइदिनुहोस् न, म टुप्पोमा बसिरहन्छु, हजुरले काम आएको बेला काम गर्छु, त्यहाँबाट फेरि टुप्पोमा आएर बसिहाल्छु भन्यो। हो यो ठिक छ। त्यो कन्ट्रोलमा आयो।
सज्जन, यो त केवल कथा हो, तर हाम्रो जीवनको वास्तविक कथा हो। यो मनरूपी भूत खाली छ भने यसले तपाईँको हाम्रो जीवन बिगारिरहेको हुन्छ। अङ्ग्रेजीमा भन्छ नि, एम्प्टी माइन्ड इज डेभिल्स वर्कसप। खाली मन शैतानको कारखाना हो। यसले नेगेटिभिटी बढाउने हो, अनेक प्रकारका भाइरसहरू पैदा गर्ने हो। यो मनलाई खाली राख्नु हुँदैन र भनिन्छ बिजी लाइफ इज द बेस्ट लाइफ। र यो मनलाई के गर्नु पर्यो भन्दाखेरि, जब हामी त्यो अक्ष ब्रह्ममा, यो श्वास रूपी बाँस जो छ नि, यो जो श्वास छ हाम्रो, यही किसिमको बाँस हो जसको सहाराले यो शरीर अलिएको छ। यो धुरी खम्बा हो र यसलाई यो मन रूपी भूतलाई यो श्वास रूपी बाँसमा तल र माथि त्यो अक्ष ब्रह्मसँग जोडेपछि यो अटोमेटिक तल र माथि हुन थाल्छ। अनि गर्दा गर्दा लास्टमा थाक्छ। अनि यसको एक्चुअल ठाउँ कहाँ मनको भन्दा यो भ्रुकुटीदेखि माथि हो, आज्ञाचक्रदेखि माथि। यसको मेन मर्ज हुने ठाउँ, पुग्ने ठाउँ त सहस्त्रदल कमल हो, जस्तो त्यो पिनियल ग्ल्यान्ड हामी भन्छौँ टेक्निकली साइन्सको उसमा। त्यो ठाउँमा यो पुगेपछि यो मन पर्मानेन्टली सेटल हुन्छ। र तलमाथि गर्दा गर्दा जब यो मन थाक्छ, यो मनले ऊर्ध्व गति लिन्छ, बिस्तारै माथि चल्दै जान्छ। अनि यो भ्रुकुटी यसले क्रस गर्छ। सजनो, भ्रुकुटीदेखि तल माया छ, यो माथि किङडम अफ हेभन छ, ब्रह्मको साम्राज्य छ, ईश्वरको साम्राज्य भनौँ, आध्यात्मिक जगत योदेखि माथि छ। यसको मुनि छैन। कतिले भन्छ भगवान यहाँ हृदयमा छ अरे। यो भगवान हाम्रो हृदयमा छ, दिलमा छ भन्छौँ हामी। सजनो, त्यो हृदय भनेको यो फिजिकल हार्ट होइन, स्पिरिचुअल हार्ट हो। स्पिरिचुअल हार्ट पनि हाम्रै भित्र छ। मनलाई पनि स्पिरिचुअल हार्ट भन्यो। अनि अझै गहराइमा गयो भने त्यो स्पिरिचुअल हार्ट पिनियल ग्ल्यान्ड हो। र यो भगवानको जम्मै यो सब कुराको एक्सपिरियन्स यसको माथि छ। र प्र्याक्टिस गर्दा गर्दा यो मन माथि जान्छ। माथि गएर बस्नु थालेपछि यो मनमा पिस, सेटिस्फ्याक्सन, जति पनि कुराहरू छ, सबै सुखहरू यो जीवनमा प्राप्त हुने हो। र यसलाई माथि लानु पर्यो के को सहाराले? त्यो अक्ष ब्रह्मको सहाराले। र सज्जनों, अक्ष ब्रह्मको रहस्यलाई हामीले बुझ्दै जानु पर्यो। जति पनि सृष्टिको जे चिज पनि चलायमान छ, त्यसको पछि जुन पावर छ, इनर्जी छ, त्यो अक्ष ब्रह्मको। त्यसैलाई हामीले देवीको रूपमा, शक्तिको रूपमा मान्यौँ। या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता, नमतस्य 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 नमो नमः। कि हे देवी, तिमी नै सारा सृष्टिको कारण हो र म तिमीलाई प्रणाम गर्दैछु, नमस्कार गर्दैछु। त्यो भाइब्रेसन सज्जनो, त्यो जो अक्ष ब्रह्म छ, त्यो एउटा यस्तो भाइब्रेसन हो, एउटा यस्तो स्पन्दन हो जसलाई हामीले जिब्रोको द्वारा व्यक्त गर्न सक्दैनौँ। संसारको कुनै इन्स्ट्रुमेन्टले त्यो भाइब्रेसनलाई पैदा गर्न सक्दैन। त्यो ओरिजिनल भाइब्रेसन हो। त्यो स्पन्दन चेतन स्पन्दन हो, कन्सियस भाइब्रेसन हो। त्यसको गर्दा नि सारा सृष्टिमा चेतनाको प्रवाह छ। अनि जति पनि सृष्टिमा जे पनि प्राणी छ, इन्क्लुडिङ देवी देवताहरू, ब्रह्मा विष्णुमय जे पनि छ, सबकोलाई एक्टिभेट गर्नेवाला पावर त्यो अक्ष ब्रह्मको पावर हो। भगवान शङ्करले पनि आँखा बन्द गरेर जो बस्नु भएको छ, उहाँले पनि त्यो अक्ष ब्रह्ममाथि नै मेडिटेट गर्नुहुँदैछ। त्यो हजुरले कतिवटा कथा सुन्नु पनि भयो होला। अक्ष ब्रह्मको अर्थ पनि के हो भने, अ भने होइन, क्षर भनेको नाशवान, इन्डिस्ट्रक्टिबल एन्टिटीलाई हाम्रो संस्कृत भाषामा अक्षर ब्रह्म भन्यो। र सारा सृष्टि प्रलय भए पनि अक्ष ब्रह्म यथावत रहन्छ। यो अक्ष ब्रह्मलाई बुझ्नेमा तपाईँ हामी सिरियसली लाग्यौँ भने
यसको रहस्य बिस्तारै बिस्तारै बुझिन्छ। त थ्योरीले बुझिने होइन सर, सजन यसलाई प्र्याक्टिकली बुझ्नुपर्छ। प्र्याक्टिकल बुझ्न लागि आफ्नो भित्र प्रवेश गर्नु पर्यो। अनि मेरो श्वासलाई कुन चाहिँ अक्षर ब्रह्मले चलाएको छ, कुन चाहिँ भाइब्रेसनले चलाएको छ, कुन चाहिँ शब्दले चलाएको छ, कुन चाहिँ नामले चलाएको छ, त्यसलाई एक्सपिरियन्स गर्नु पर्यो। अनि त्यो एक्सपिरियन्सलाई हामी व्यक्त गर्न सक्दैनौँ, किनभने त्यो भाषामा आउने शब्द होइन, त्यो एक किसिमको भाइब्रेसन हो, ध्वनि हो। जसरी मैले ताली बजाएँ, ताली हामीले सुन्यौँ, त्यो तालीलाई हामीले भाषामा प्रकट गर्न सक्दैनौँ। त्यसरी त्यो जो अक्षर ब्रह्म छ त्यो भाषादेखि पर हो। त्यसको रहस्यलाई बुझ्नुमा टाइम जरुर लाग्छ। यो सत्सङ्गको, शास्त्रहरूको जम्मै महान पुरुषहरू आए, उहाँले आफ्नो समयमा त्यो अक्षर ब्रह्मलाई नै बुझाउने प्रयास गरे। चाहे त्यो ईसा मसीह होस्, चाहे त्यो मोहम्मद साहब होस्। मोहम्मद साहबकोमा पनि एउटा एन्जल आउँछ अनि उसले भन्छ तिमी रबको नामले खुदालाई याद गर, रबको नामलाई पढ भन्नुभयो। त्यो रबको नाम के हो? उहाँ फेरि एउटा ज्ञानी पुरुषमा जानुहुन्छ अनि त्यो रबको नाम के हो त्यसलाई अनुभव गर्नुहुन्छ। त्यसैलाई पाक नाम भन्यो, पवित्र नाम। त्यसलाई हाम्रो जिब्रोले जुठो पार्न सक्दैन। त्यही अक्षर ब्रह्म सज्जनौ, बिगिनिङमा भन्छ नि बिग ब्याङ भयो, त्यसको बाद सारा क्रिएसन भयो। त्यो बिग ब्याङ केबाट पैदा भयो, कसले त्यो बिग ब्याङ गर्यो भन्दाखेरि त्यही प्राइमोडियल भाइब्रेसनले, अक्षर ब्रह्मले पैदा गरेको। र हाम्रो धर्मशास्त्रले भन्छ सारा सृष्टिको रचना गर्नेवाला अक्षर ब्रह्म हो। र सज्जनौ, यो अक्षर ब्रह्मको विषय एक दिनमा पुरा हुँदैन। भोलिपल्ट पनि हामी यो अक्षर ब्रह्मको चर्चा अझै गर्नेछौँ, किनभने यो अक्षर ब्रह्मलाई बुझ्यौँ भने, यसको रहस्य बुझेपछि हजुरले संसारको कुनै धर्मग्रन्थ पढ्नुहोस्, सजिलै त्यो बुझिनमा आइन्छ। किनभने जति पनि धर्मशास्त्र छन् त्यो अक्षर ब्रह्मको महिमा डाइरेक्टली इन्डाइरेक्टली त्यसमा त्यो महिमा गाएको छ। चाहे त्यो गीता होस्, चाहे त्यो रामायण होस्, चाहे बाइबल होस्, चाहे कुरान होस्, चाहे गुरु ग्रन्थ साहब होस्, चाहे बुद्धिस्ट ग्रन्थहरू, सबैको इसेन्समा त्यो अक्षर ब्रह्म छ। त्यसैलाई नि ओङ्कार भन्यो। ओङ्कार भनेको ओमको पनि रचना गर्नेवाला। त्यसैलाई भाषामा रिप्रेजेन्ट गर्नु लागि हामीले ओम भन्यौँ। तर ओमलाई क्रिएट गर्नेवाला, ओमको जो कज छ त्यो अक्षर ब्रह्म हो। त्यसैलाई पढ्न पनि भन्यो। र त्यो अक्षर ब्रह्म नि सुरुमा प्रकट भएको। त्यस कारणले बाइबलमा के भनेको छ भने त्यो जो ईश्वर थियो उसले पहिला त्यो वर्ल्ड प्रकट भयो एन्ड देन भन्यो लेट अस क्रिएट, हामीले मिलेर यो क्रिएसन गर्नु पर्यो। र के भनेको छ भने द वर्ल्ड वाज विथ गड एन्ड द वर्ल्ड वाज गड, कि परमात्मासँग शब्द थियो अनि त्यो शब्द पनि परमात्मा हो। त दुईवटा परमात्मा भएन, एउटा वर्ल्ड परमात्मा भयो, एउटा गड परमात्मा भयो। एक्चुअली त्यो दुईटै एउटै हो, गड अनि उसको पावर। त्यसलाई इनर्जीको भाषामा भनौँ भने पोटेन्सियल इनर्जी एन्ड काइनेटिक इनर्जी। गड पोटेन्सियल इनर्जीको फर्ममा थियो। क्रिएसनको प्लान जब गरेपछि उसले आफ्नो इनर्जी, त्यो पोटेन्सियल इनर्जी काइनेटिकको रूपमा चेन्ज भयो अनि त्यो काइनेटिक एनर्जीको फर्म चाहिँ अक्षर ब्रह्मको फर्म हो। र सज्जनौ, यो अक्षर ब्रह्मको विषय भोलि पनि हामी कन्टिन्यू गर्ने हो। हजुरहरूले जो कुरा सुन्नुहुँदैछ त्यसलाई मनन गर्नु होला। अनि यो अक्षर ब्रह्मलाई लिएर नेगेटिभ नसोच्नु होला। वास्तवमा यो कुरा सत्य हो। अक्षर ब्रह्म नै यो सारा सृष्टिको इसेन्स हो। त्यसलाई जानेर त्यसमाथि मेडिटेट गर्नु थाल्यो भने संसारको सबै पूजा त्यसैमा इन्क्लुड हुन्छ। र भगवान् कृष्णले भन्नुभयो, ए अर्जुन, देवतालाई पुज्ने देवतालाई प्राप्त हुन्छ, भूतहरूलाई पुज्ने भूतलाई प्राप्त हुन्छ, पितृलाई पुज्ने पितृलाई प्राप्त हुन्छ। तर जसले मलाई तत्त्वले जान्दैछ, मेरो एलिमेन्ट्री फर्मलाई जान्दैछ,
त्यो मलाई प्राप्त गर्छ, त्यो सबभन्दा श्रेष्ठ त्यही ज्ञानी हो भन्नुभयो। र सज्जनौ, एलिमेन्ट्री फर्म अफ गड चाहिँ अक्षर ब्रह्म हो। सिम्पल भाषामा त्यसलाई भगवानको नाम भन्यौँ। गर्भमा बालकले त्यही अक्षर ब्रह्ममाथि मेडिटेट गरे हुन्छ। र भोलि अझै हामी यो अक्षर ब्रह्मको चर्चा गर्नेछौँ। अनि आशा छ भोलिको प्रोग्राममा अक्षर ब्रह्मको चर्चा गरेपछि श्रोतागणहरूलाई यो अक्षर ब्रह्मको बारेमा अलिकति जानकारी क्लियर हुन्छ होला। पुरा जानकारी त हुन सक्दैन, किन त्यो अक्षर ब्रह्मलाई प्र्याक्टिकली एक्सपिरियन्स नगरिकन आफ्नो भित्रमा त्यो टोटल जानकारी त हुन असम्भव छ। त थ्योरिटिकली जति हाम्रो प्रयास छ त्यो अक्षर ब्रह्मलाई थ्योरिटिकली पहिला हामीले बुझेको छ भने प्र्याक्टिकली त्यहाँबाट साधना गर्नु अलिक सजिलो पर्छ भन्दै अब समय पुरा भयो। आज यही हामी यो विश्राम दिनेछौँ। सबैलाई मेरो नमस्कार, धन्यवाद।